सो भर्खर उठेको म, अब चाहिँ मेरो 10-11 बजीको फ्लाइट छ, एन्ड देन म चाहिँ जान्छु आज घरतिर, अनि त्यही सानो ब्लग बनाइदिउँ भन्ने लाग्यो। सो लेट्स गो गाइज। दिदी चाहिँ हुन्छ, अनि अलिकति इमोसनल नहुनु नहोस् नि दिदी, हजुर प्लिज हेर म भाइ हो। ओभर एक्टिङका दोकानहरू मात्र छन् घरमा, सक्दैन यार, सक्दैन कसम भनेको, कति कोच्न सकेको। अरूहरूको त सानो लगेज बेसी हल्का सट्ट गुडाउने लग्नेहरू हुन्छ नि त, हाम्रो लगेज त कसम भनेको कि अति फुलेको कि के भन्ने हो यो, होइन त्यो प्रेसर कुकरमा सिटी हानेको लगेज जस्तो छ, किन हो यार यस्तो, सबैको हो कि मेरो मात्रै हो कि। निस्किन लागेको दिदीले अब लिएर आइदिनुहोस् छ मेरो लगेजहरू, अब निस्किनु भिनाजसँग टक्कै निस्किन्छु, एयरपोर्ट पुग्नु पर्नेछ 11:45। सो धापाइकल छोडेर निस्किनु लागेको क्या दुःख लागिरहेको छ, म नि लागेन ल गएँ दिदी म है, बाई बाई ल, लास्ट दुःख लागिरहेको छ, लास्ट दुःख लागिरहेको छ, जान मन त थिएन अब जानै पऱ्यो गाइस, बाई बाई ल सिस्टर बाई। सबै कागजातहरू सबै मिलायो होइन, चेकिङ सेकिङ हालिसक्यो, अब बोर्डिङ पासहरू सबै आइसक्यो कि, अब जल्दी हाल्नुपर्छ। धनगढीको त सो धनगढीको लागि चढिसकेका छौँ हामीहरू होइन। सो गाइज अङ्कल केही भनिदिनु न भ्लगमा, हेलो लभ यु सो मच भनिदिनु, बाई। तिमीहरूको दाइले भाउजूले कसरी भन्छ नि आफ्नो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई कसरी रेस्पेक्ट गर्नुपर्छ देखाउँछु रोक ल है, बोयफ्रेन्ड गर्लफ्रेन्डले चाहिँ आफ्नो बोयफ्रेन्डलाई कसरी रेस्पेक्ट गर्नुपर्छ सिकाउँछ कुल बोयले, पकाइ गाइज हेर है गाइज कतिसम्मको रेस्पेक्ट गर्छ तिमीहरूको भाउजूले मलाई, हेर्दै जाऊ है। अघि भाउजूले गाली गरिहाल्यो भिडियो नखिच भनेर, सेफली ल्यान्ड भयो होइन, एन्ड रमाइलो भयो एकछिन, फ्लाइट डर पनि लागेको थिएँ मैले चढेमा फर्स्ट टाइम चढेको थिएँ, त्यही भएर बाहिर 38 डिग्री छ अरे कि, तल झऱ्यो भने त कोइला भन्छ होला या, लास्ट भित्रै बसौँ जस्तो जस्तो भइरहेको छ, टिकटक हुँदै होइन अरे गाह्रो छ। सो थ्याङ्क यू सो मच रमा, यहाँ भेटिनु भएको थियो क्युट लेडिजहरू हुनुहुन्छ है, अब कस्तो टल्किनु भएको त बाहिर त कस्तो गर्ने, जान्छ है बाई बाई ल ल ल हस् अन्त, चक्लेटहरू दियो हाम्रो एयर होस्टेसहरूलाई, अति गर्मी यार मादर पोल्ला पोल्ला जस्तो हो त यार, आफ्नै जेट हो अब।
रिएक्सन नै दिदिनु त घरमा मम्मीले पनि यार के हो यार यस्तो झन् रिएक्सन दिन्छ कि भनेर बसिरहेको कि कस्तो चाहिएको मान्छे टाइगर फाइनली भेट भयो केटा हो भन्ने भेट भयो खुसी भएन त खुसी छैन त हेप्पी मदर्स डे है लास्ट हुन्छ नि मम्मी त्यस्तो सरप्राइज चाहिँ हुनु भएन त्यस्तो सरप्राइज हुनुपर्ने कुरा पनि केही थिएन कि किनकि त्यो म त्यस्तो छैन यार त्यो सरप्राइज हुने खालको मान्छे मम्मीको लागि ल्याइदिएँ गिफ्ट छ है लेट्स गो गाइस लेट्स गो खोलौँ न त अर्को त्यो हातको सानो खोल्यो हुन्थ्यो नि पहिला त अर्को पनि खोल्नु न उता तर त्यो घुमाउनुपर्छ घुमाउनुपर्छ कि त्यो रस्सीलाई रस्सीलाई हो यस्तै मेरो मम्मको लागि ल्याइदिएको मैले अनि खुसी भयो त अनि भित्रको चाहिँ सानो खोल्नु पऱ्यो नि चस्मा हेरौँ न खै निकालेर लगाइदिउँ न हौ निकालेर लगाइदिउँ न खै हेरौँ त हेरौँ न हौ एकचोटि अबी कहाँ कुल कुल मम्बो हो त कहाँ सक्नु हो पङ्खा बन्द गरिदिनु एकछिन अझै अरू कुराहरू पनि छ यहाँ मम्मीको लागि पर्फ्युमहरू पनि ल्याइदिएको टिकाहरू चक्लेट पनि ल्याइदिएछु मैले अब त ओहो पहिला खोल्नु पर्ने ऱ्यापरहरू चाहिँ खोल्नु पर्ने त्यहाँ के लेखेको छ हेर्नु यहाँपट्टि प्यारो आमा लेखेको छ प्यारो आमा गाह्रो छ नि के रहेछ त के हो रहेछ के पर्सले खै खोलिदिनु पऱ्यो नि त पुरै कहाँ सक्नु हो मम्मीलाई त गाह्रो छ नि त आज त गिफ्टले भरि नि लाग्छ हो कति गिफ्ट राख्ने हो धेरै गिफ्ट भयो पर्स कस्तो
कस्तो छ त राम्रो राम्रो लाग्यो राम्रो अनि माया गर्ने छोरालाई माया छ छैन केही छैन थ्याङ्क यू सो थ्याङ्क यू पनि भन्छ ल खाना पनि नपकाइदिने अनि थ्याङ्क यू भनेर बस्ने अब यहाँ यस्तै छ जिन्दगी छोरा आउने थाहै छैन कसरी खाना पकाउने है घर पछाडि छ मेरो बत्ती बल्दाको होइन एन्ड यतापट्टि हाम्रो काले भाइ छ होइन तर देखिरहेको छैन अलिकति होइन दान देखाइदियो सो ल ब्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ आजको अनि खुसी लाग्यो मम्मीसँग पनि अब अनएक्सपेक्टेड आइदिएको नि त म केही नभनेकन भेटघाट भयो मम्मी मम्मी पनि खुसी हुनुभयो अनि अहिले चाहिँ ल्याम्प पोस्ट अगाडि बसिरहेको छौँ होइन हामीहरू बिजुलीको बिल होइन तलपट्टि गएर बसेर पढ्ने हो पढिसकेपछि हामीले पनि अब नयाँ साइन्टिस्ट बन्नु पऱ्यो नि त के अरे थोमस अल्वा एडिसन है के त्यो अब्राहम लिङ्कन के हो यार जे भन्यो हो मात्र हो सो यता रोड चाहिँ बनिसक्यो रहेछ ल ठिक छ गाइज टेक केयर हो म आउँछु भनेर लगेर त गाइज म आउँछु भनेर अब बनाइदिएको रोड केही सक्नु छैन यहाँको अब उसँग रेड कार्पेट पनि बिछाउँदै थियो अरे कि कार्पेटै आएन अरे उताबाट सो धेरै मजा नगरौँ आज चाहिँ धेरै रमाइलो भयो मम्मीसँग पनि भेटघाट भयो मम्मीलाई यस्तो सरप्राइजहरू नै दि हुन्छ नि त फर्स्ट यस्तै अनि गर्मी बहुत छ गाँडफाट भइसकेको छ त्यो मलद्वारबाट पसिना चुइरहेको छ नाच्छ केटाहरू हेर सबैजना अति नै गर्मी छ हेर सो टेक केयर सबैजना राम्रोसँग बस्नु होला किप लभिङ मिल अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानल आफ्नो साथीहरू पनि पठाउनु होला सो बाई बाई गाइज टेक केयर किप रकिङ किप साइन